राष्ट्रिय सभा सदस्य डाक्टर अञ्जन साक्यले शपथ ग्रहण गरेका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालबाट आइतबार सिंहदरबारमा एक समारोहका बीच पूर्व राजदूत समेत रहेका उनले गोपनीयताको शपथ ग्रहण गरेका छन्। साक्यलाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 6 गते राष्ट्रिय सभाको सदस्य पदमा मनोनित गरेका थिए। त्यस लगत्तै सांसद साक्यलाई संसदको लोगो हस्तान्तरण गर्दै राष्ट्रिय सभाका अध्यक्ष दाहालले बधाई दिएका थिए। त्यस अवसरमा राष्ट्रिय सभाका सांसदहरू र संसद सचिवालयका कर्मचारीहरूले पनि उनलाई बधाई दिएका थिए। शपथ ग्रहण लगत्तै सांसद साक्यले देश र जनताको हितमा इमान्दारिताका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले राष्ट्रिय सभाको गरिमा उचाइमा पुर्याउन आफूले सक्दो पहल गर्ने बताएका छन्। भूमिका भनेको म खास काम गर्ने भनेको देश र जनताको लागि हो। त्यसैले मेरो भूमिका इमान्दारिताका साथ वफादार रहेर देश र जनताको लागि सम्पूर्ण मेरो जति पनि अबदेखिको आजदेखिको कामहरू हुन्छ देशको जनताको लागि नै म समर्पित गर्न चाहन्छु। राष्ट्रिय सभाको गरिमा बढाउनको लागि कस्तो खालका कामहरू गर्ने, के कार्ययोजनाहरू चाहिँ अहिले बिचमा यहाँले बनाउनु भएको छ, त्यो अलिकति जानकारी गराउनुहोस्। अब त्यो तपाईँहरूले कामहरू गर्दै गएपछि देख्नु पनि हुनेछ र राष्ट्रिय सभाको गरिमा उचाइमा पुर्याउनका लागि जे कस्ता कामहरू पनि मैले वफादार भएर इमान्दारिताका पूर्वक काम गर्नेछु र यस आजको दिनमा यहाँसम्म पुर्याउनु हुने जति पनि मलाई सहयोग गर्नुभएका सम्पूर्णलाई म आदरणीय व्यक्तित्वहरू सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। एमाले विदेश विभाग साक्यले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा राष्ट्रिय योजना आयोजनाको सदस्यको जिम्मेवारी समेत पाएका थिए।